नमस्कार। लाइफ ओके टेलिभिजनको नियमित हास्य व्यङ्ग्य सृजना र साहित्यको कार्यक्रम हास्य व्यङ्ग्य सभामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गोपाल नेपाल। आज यस हास्य व्यङ्ग्य सभाको सभापति हुनुहुन्छ चर्चित कवि प्रेम राई परीक्षित। यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम हास्य व्यङ्ग्य सभामा। प्रेम राई परीक्षित, अब कलियुग सुरु भएको छ। परीक्षित राजाको समय पछाडि कलियुग सुरु भयो। अब कलियुग कस्तो अवस्थामा गइरहेको छ, कृपया। अब यो तपाईको राजा परीक्षितको समयसम्म अब सत्ययुग नै रहन्छ हैन? हजुर हजुर। त्यसपछि मात्रै कलियुग सिद्धिने हो। मेरो सेकोपछि मात्रै कलियुग चाहिँ सुरु हुन्छ के। तपाईलाई त्यसो भए थाहा छैन। लु, अब त्यसो भए कविताबाट, यहाँको कविताबाट आजको कलियुग शुभारम्भ गरौँ। हस्, धन्यवाद। म चाहिँ 4 वर्ष अगाडि यो इजिप्ट कन्ट्रीमा गएको थिएँ इजिप्ट भ्रमणको लागि। हजुर हजुर। त्यो बेलामा चाहिँ मैले यो चाहिँ कविता 36,000 फिट भन्दा माथि एरोप्लेनमा यो फ्लाइ दुबईको एयरलाइन्सबाट गएको थिएँ र त्यो त्यति माथि सगरमाथा चाहिँ तपाईँको 29,002 फिट हो। हजुर हजुर। भनेपछि 36,002 फिट माथि चाहिँ रहेर यो कविता मैले प्लेनमा लेखेको हो। यो चाहिँ 6 एपिसोडमा लेखेको छु। यो पहिलो एपिसोड चाहिँ म अलिकति यहाँलाई हजुर यो वाचन गर्न चाहन्छु। हजुर। मेरो कविताको शीर्षक हो भगवान मान्छे। जमिनमाथि बादलको साम्राज्य देख्छु, जमिनमाथि बादलको साम्राज्य देख्छु, सगरमाथा फुच्चे देख्छु। सेता बादलका धरहराहरूले रङ्गाइरहेछन् आकाशे सहरहरू। डर बढिरहेछ निरन्तर, त्यही बादल र डरको साम्राज्यभित्र मलाई पिठ्युमा बोकेर, त्यही बादल र डरको साम्राज्यभित्र मलाई पिठ्युमा बोकेर उडिरहेछ फ्लाइ दुबई सरसराउँदै भरभराउँदै। जीवनमा कहिल्यै नबाँधिएको म स्वतन्त्रताको पारखी मेरो मन बाँधिएको छ 1.5 फिटे सिटमा अनि 3 फिटे बलियो भित्ताको हिरासतमा। डर छ जीवनदेखि, डर छ मृत्युदेखि र अनुशासित छ, शान्त छ अनि सौम्य छ मान्छे। म भित्र कुनै अराजकता छैन, न कुनै स्वतन्त्रता खोसिएको विद्वेष। शान्ति र सौम्यता बोकेर, चुपचाप मनहरू बोकेर, अनुशासित जिन्दगीहरू बोकेर फ्लाइ दुबई उडिरहेछ डरको साम्राज्यभित्र सरसराउँदै घरघराउँदै। परिचारिकाको मिठो मन्द मुस्कानसँगै थुप्रै डरहरू पचिरहन्छ। प्याकेट लन्च मिठो नमिठो धेरै थोरै स्वीकारिरहन्छ भोकहरू। कुनै नाइनास्ती छैन, कुनै गुनासो पनि छैन। भगवान भएको छ मान्छे, जाति भएको छ मान्छे। त्यही भगवान मान्छेहरूलाई आफ्नो बलियो पखेटामाथि राखेर उडिरहेछ फ्लाइ दुबई सरसराउँदै खरखराउँदै। मान्छे किन जमिनमा लड्छ आफू? गुनासाका चाङहरू थुपार्छ, पहाड बनाउँछ, अराजकताको खहरे भल बगाउँछ, अशान्तिका स्वरहरू उडाल्छ। हरेक मान्छे मसिनमा परीक्षण हुन्छ, ऊ एकछिन नाङ्गिन्छ इमिग्रेसनमा। मान्छेमा पटक्क विश्वास छैन, मान्छेमा भरोसा पनि छैन। फलामका मसिनको कटघरामा परीक्षण गराउँदै शुद्ध मान्छेहरू बोकेर उडान गर्छ फ्लाइ दुबई भरभराउँदै सरसराउँदै आकाशमाथि। जमिनमा कसैको भर छैन, जमिनमा कसैको डर पनि छैन, कसैको कसैप्रति लगाव छैन, कसैको कसैप्रति आदर भाव छैन। तिनैलाई पाठ पढाउँदै 36,000 फिट माथि 200 अनुशासित मान्छे बोकेर, 36,000 फिट माथि 200 मान्छे बोकेर, सौम्य र शान्त मान्छे बोकेर तल माथि अनि माथि तल गर्दै बादलको कच्ची सडकमा
गुडिरहेछ 7 घण्टाको असल मान्छे बोकेर, 7 घण्टाको असल मान्छे बोकेर, किनकि यहाँबाट दुबईसम्म 7 घण्टा लाग्दो रहेछ। 7 घण्टाको असल मान्छे बोकेर फ्लाइ दुबई सरसराउँदै अनि फरफराउँदै। तिनै मान्छे धरतीका आज म भगवान देख्छु, तिनै मान्छे धरतीका आज म भगवान देख्छु, तिनै अराजक मान्छे धरतीका आज म देवता देख्छु। आज म जाति देख्छु फ्लाइ दुबईका दूत परिहरू, फ्लाइ दुबईका दूत परिहरू अत्तरका फूलहरू बर्साउँदै, मिठा मन्द शब्दका मन्त्रहरू पढ्दै, अत्तरका फूलहरू बर्साउँदै, मिठा मन्द शब्दका मन्त्रहरू पढ्दै उडिरहेछ फ्लाइ दुबई, उडिरहेछ फ्लाइ दुबई। हामी क्षणिक राम्रा मान्छेहरू बोकेर मान्छे सधैँ यस्तै भइदिए, मान्छे सधैँ यस्तै जाति भइदिए। स्वर्ग खोज्नु पर्दैन कतै, भगवान खोज्नु पर्दैन कतै, र भगवानलाई स्वर्गका लागि पुकार गर्नु पर्दैन कतै, र भगवानलाई स्वर्गका लागि पुकार गर्नु पर्दैन कतै। राजा परीक्षितको अन्तिम शासनकाल पछाडि सुरु हुने कलियुगमा एउटा हवाई जहाजको यात्रा, यहाँले हवाई जहाजको यात्राको विभिन्न वर्णनहरू गर्नुभएको छ। वास्तवमा फ्लाइ दुबईबाट तपाईँ इजिप्ट जाँदाको त्यो क्षणको अनुभूति समेटेर यहाँले फ्लाइ दुबईको एउटा प्रतिबिम्ब प्रयोग गरेर कविता बनाउनु भएको छ। यहाँको कविता एकदमै राम्रो छ। तपाईँ त वास्तवमा गीतहरूमा अलिकति बढी माहिर हुनुहुन्छ। तपाईँका गीतहरू, तपाईँको प्यारोडीहरू धेरै सुनिएको छ। हास्य व्यङ्ग्य क्षेत्रमा थुप्रै प्यारोडी र गीतहरू छन्। कृपया तपाईँको गीत, एउटा सशक्त गीतका लागि मैले यहाँलाई आग्रह गरेँ। कृपया एउटा गीत, यहाँको गीती कविता या गीत। फेरि पनि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। मेरो साहित्यिक यात्रा चाहिँ अब गीतबाटै सुरु भएको हो। हजुर हजुर। म एउटा सानो गीत यहाँलाई हजुर गाएर सुनाउँछु। यो मेरो आफ्नै रचना। यो नयाँ वर्ष 2078 हजुर साल सुरु भएको छ। सबैलाई म यहाँलाई पनि हजुर यो नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। सबै हाम्रो लाइफ ओके हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि। यही यसैको सेरोफेरोमा हजुर मैले लेखेको छु। त्यो दीप फेरि मरेर नजाओस्, त्यो दीप फेरि मरेर नजाओस्, दीप दीप फेरि गरेर नजाओस्, दीप दीप फेरि गरेर नजाओस्। जिन्दगीको हर बिहानी, जिन्दगीको हर बिहानी एक सन्नाटा जो छरेर नजाओस्, एक सन्नाटा जो छरेर नजाओस्। भन्छन् जीवन यो शरदीय घाम, भन्छन् जीवन यो शरदीय घाम, के होला जगमा बन्दनीय काम। त्यो काम फेरि जलेर नजाओस्, त्यो काम फेरि जलेर नजाओस्। यो एक दीप झै बलेर नजाओस्, एकछिन दीप झै बलेर नजाओस्। जिन्दगीको हर सफरमा, जिन्दगीको हर सफरमा आफ्नै ढुकढुकी छलेर नजाओस्। आशा फुलेर त विश्वास हुन्छ, आशा फुलेर त विश्वास हुन्छ। त्यही विश्वास फेरि हर श्वास बन्छ, त्यही विश्वास फेरि हर श्वास बन्छ। त्यो आशा फेरि मरेर नजाओस्, त्यो आशा फेरि मरेर नजाओस्।
त्यो विश्वास फेरि गलेर नजाओस्, त्यो विश्वास फेरि गलेर नजाओस्। जिन्दगीको हर मोडमा, जिन्दगीको हर मोडमा त्यो माया फेरि भरेर नजाओस्, त्यो माया फेरि भरेर नजाओस्। त्यो माया फेरि भरेर नजाओस्। प्रेमिल एकदम प्रेमले भरिपूर्ण प्रेम रसले युक्त तपाईको यो गीत अत्यन्तै मर्मस्पर्शी छ। साथै तपाईको गीत, तपाईको मधुर त्यो आवाजले यो वास्तवमा वातावरणै एकदमै मधुर बनाइदिएको छ। प्रेम राई परीक्षितज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ गीतका लागि। तपाईको स्वर पनि अत्यन्तै मधुर छ, सुनुम सुनुम लाग्ने छ। तपाईको यो गीतहरू तपाईलाई गीत र कविता, कवितै त गीत हो, गीत त कविता, गीतलाई कवितालाई गीत बनाएर गाउन सकिन्छ, तर गीत कविता पनि त हो नि, होइन र? अनि गीत तपाईले कुन परिप्रेक्ष्यमा गीत कस्तो हुन्छ र कविता कस्तो हुन्छ? अब गीत भनेको कविताको बहिनी हो, होइन? हजुर हजुर। कविता दिदी हजुर हजुर। गीत बहिनी हो, होइन? हजुर हजुर। अनि कविता अलिक लामो पनि हुन्छ, गीत अलिक सानो हुन्छ, होइन? त्यसो हुनाले त्यो अब गीतको आफ्नै स्ट्रक्चर हुन्छ। कवितालाई गीत बनाएर पनि गाउन सकिन्छ, गीत पनि एउटा कविता नै हो, खालि त्यसरी स्ट्रक्चरल एउटा फ्रेम मात्रै अलिक डिफ्रेन्ट हुन्छ, होइन? पद्यांशलाई पनि त गीत बनाएर गाउन सकिन्छ। पद्यांश पनि गीत हो, होइन? गीत अझ फराकिलो हो कि अब दिदी बहिनी भन्नुभयो, दिदी चाहिँ गीत हुँदैन र प्रोजलाई पनि तपाईलाई गीत बनाएर गाउन सकिन्छ। गीतमा एउटा अब त्यसमा हामीले रागहरू गर्न सक्छौँ, होइन? रस त कवितामा पनि हुन्छ, तर कवितामा रागहरू चाहिँ त्यति गरिँदैन, होइन? अब तर गीतमा चाहिँ तपाईँको रागहरू पनि गरिन्छ। र साथसाथै यो कविता अलिक भेग हुन्छ। हजुर हजुर। कविता अलिक भेग हुन्छ, हजुर हजुर। र कविता एउटै विषयवस्तुलाई लिएर गीतले बोलिरहेको हुन्छ भने कविताको विभिन्न यो डाइमेन्सनहरूमा कविताले चाहिँ अब आफ्नो अब त्यो अवयवहरू चाहिँ हुन्छ। त्यसो हुनाले कविता अलिक विस्तृत त्यसले चाहिँ एउटा क्षेत्र ओगटेको हुन्छ। हजुर हजुर। कविता अलिक त्यसले सानो क्षेत्र ओगटेको हुन्छ। हजुर। धन्यवाद प्रेम राई परीक्षितज्यू तपाईँको गीतको लागि। र पुनः मैले यहाँलाई अर्को कविताका लागि आग्रह गरेँ। मैले यहाँलाई अब एउटा कविता म वाचन गर्छु। मेरो कविताको शीर्षक हो परिवर्तन अनि राममान। हजुर। हामी तपाईँ राममान। हजुर होइन? हजुर। र परिवर्तनले हामीलाई कति प्रभाव पारेको छ यो विषयमा चाहिँ मैले एउटा कविता लेखेको थिएँ। हामीले परिवर्तन, धेरै परिवर्तनहरू भए, ती परिवर्तनहरू हामीले अनुभूत गर्न सकेका छौँ कि छैनौँ, होइन? जेठा छोरा बुवापट्टिको, हजुर, जेठा छोरा बुवापट्टिको उसलाई घरबारी, माइला कान्छा छोरा आमापट्टिको उसलाई गैरी खेत। जेठा छोरा बुवापट्टिको उसलाई घरबारी, कान्छा छोरा आमापट्टिको उसलाई गैरी खेत, माइला छोरा राममान एउटै कोखको भए पनि न यताको न उताको उसलाई सिरानबारी। जेठा छोरा बुवापट्टिको उसलाई घरबारी, कान्छा छोरा आमापट्टिको उसलाई गैरी खेत, माइला छोरा राममान न यताको न उताको उसलाई सिरानबारी, खोज्दा एउटा छोराको सम्मान आफ्नै घरभित्र पीडित भएको छ राममान। खोज्दा एउटा छोराको सम्मान आफ्नै घरभित्र पीडित भएको छ राममान। गाउँमा बजेट आउँछ, गाउँमा विकास आउँछ, गाउँमा बजेट आउँछ, गाउँमा विकास आउँछ, न कुलो बग्छ उसको बारी भएर, न कुलो बग्छ उसको खेत भएर, न बाटो पुग्छ उसको घर भएर, किनकि गाउँमा नि ऊ माइला नै, किनभने गाउँमा नि ऊ माइला नै, न ऊ यतापट्टिको न उतापट्टिको। खोज्दा एउटा गाउँलेको सम्मान आफ्नै गाउँमा पीडित भएको छ राममान, आफ्नै गाउँमा पीडित भएको छ राममान। देशमा प्रजातन्त्र आयो, देशमा प्रजातन्त्र आयो, भन्छन् परिवर्तन आयो, देशमा लोकतन्त्र आयो, भन्छन् देश रूपान्तरण भयो, भन्छन् देश रूपान्तरण भयो, न उसको दुःख परिवर्तन भएको छ, न उसको दैनिकी रूपान्तरण भएको छ।
न उसको दुःख परिवर्तन भएको छ, न उसको दैनिकी रूपान्तरण भएको छ। लडाइँ छ सिद्धान्तहरूको, लडाइँ छ सिद्धान्तहरूको, लडाइँ छ वादहरूको। न ऊ त्यो वादको, न यो वादको, न ऊ त्यो वादको, न ऊ यो वादको। खोज्दा एउटा नागरिकको सम्मान, आफ्नै देशमा आफ्नैहरूबाट पीडित भएको छ राममान। आफ्नै देशमा आफ्नैहरूबाट पीडित भएको छ राममान। सबै परिवर्तन हुँदा ऊ मात्रै अपरिवर्तन, सबै परिवर्तन हुँदा ऊ मात्रै अपरिवर्तन। उसका दुःख मात्रै अपरिवर्तन, ऊ मात्रै यथास्थितिवादी। सबैले काँचुरी फेर्दा ऊ मात्रै यथास्थितिवादी। अविश्वासको घेराभित्र माइलै भएर आजसम्म जीवित छ राममान। अविश्वासको घेराभित्र माइलै भएर आजसम्म जीवित छ राममान। खोज्दा देशभित्र तटस्थताको सम्मान, खोज्दा देशभित्र तटस्थताको सम्मान। दिन दहाडै पीडित भएको छ राममान, दिन दहाडै पीडित भएको छ राममान। राममानको पीडा तपाईले जेठो बाबुतिर, कान्छो आमातिर आखिरी बेचिने भयो माइलो छोरो भन्ने एउटा पौराणिक कविता थियो। मैले त्यो सम्झना आयो। तपाईको वास्तवमा त्यो बहिष्करणमा परेको छ माइलो। जेठोलाई एउटाले च्यापेको छ, कान्छोलाई अर्कोले च्यापिएको छ, नच्यापिएको अथवा सहभागिता नगराइएको माइलो चाहिँ बहिष्करण तटस्थ छ। त्यो तटस्थ व्यक्ति, त्यो जनता, त्यो आम जनता हो जो चाहिँ ऊ पीडित छ। ऊ कसैको काखमा पनि छैन, ऊ कसैसँग पनि छैन। त्यो पीडित व्यक्तिको तपाईले यहाँ उजागर गर्नुभएको छ। वास्तवमा हाम्रो समाज त्यो छ। तपाईको अहिले पोलिटिकल पार्टीको सदस्यता नलिसँग त्यो मान्छे जत्तिकै सक्षम भए पनि केही गर्न सक्दैन। महिलाहरूको अवस्था त्यस्तो छ। हो, जनता, त्यो जनता जो कांग्रेसतिर छैन, जो कम्युनिस्टतिर छैन, त्यो माइलो हो। त्यो माइलोको सिराने बारी, त्यो पनि कुलो नपुग्ने त्यस्तो ठाउँको माइलोको बारेमा तपाईले एकदम राम्ररी त्यो व्यङ्ग्य प्रहार गर्नुभएको छ। यहाँको त्यो कविताका लागि धेरै धेरै धन्यवाद छ। मैले फेरि यो कविता सँगसँगै तपाईसँग अर्को एउटा गीतको लागि आग्रह गरेँ। कृपया तपाईको अर्को गीत। धन्यवाद हजुरलाई। यो चाहिँ मैले एजिङ पिपलहरूको लागि, हजुर होइन, एजिङ पिपलहरूको लागि अब मैले लेखेको, उहाँहरूको सम्मानको लागि लेखेको गीत हो। हजुर, यो चाहिँ मैले अब यसको आफ्नै लय चाहिँ छैन, मैले कसैबाट साबर गरेको छु। हाम्रो वरिष्ठ गायक सङ्गीतकार शिशिर योगी को गीतबाट यसको लय चाहिँ मैले ल्याएको छु, उहाँबाट साबर गरेको छु। चौतारीमा एक्लै रुन्छ आज बुढो बरा, चौतारीमा एक्लै रुन्छ आज बुढो बरा। यता आँगन सुनसान छ उता रित्तो घर, चौतारीमा एक्लै रुन्छ आज बुढो बरा। उडी आउँथे टाढाबाट साइबेरियन चरा, बुढो पिपल सुक्दैछ है रुँदैछ नि धरा। उडी आउँथे टाढाबाट साइबेरियन चरा, बुढो पिपल सुक्दैछ है रुँदैछ नि धरा। यता रुन्छे बुढी पिपल उता बुढो बरा, यता रुन्छे बुढी पिपल उता बुढो बरा। चराहरू छाडी गए रित्याएर घर, चौतारीमा एक्लै रुन्छ आज बुढो बरा। चराहरू चिरबिराउँदै फल टिपी खान्थे, डाली डाली रमाउँदै माया प्रीति गाँस्थे। चराहरू चिरबिराउँदै फल टिपी खान्थे, डाली डाली रमाउँदै माया प्रीति गाँस्थे। जरा पात सुकी गए सुकी गयो बरा, जरा पात सुकी गए सुकी गयो बरा। चराहरू छाडी गए रित्याएर घर, चौतारीमा एक्लै रुन्छ आज बुढो बरा। रुगिरहेछन् एक जोडी साइबेरियन चरा,
अब आफ्नोहरू छैन, सबै अरूले हेर्नु पर्यो होइन। बुढाबुढीहरूलाई रुँगिरहेछन् एक जोडी साइबेरियन चरा, आफ्नो भन्ने उडी गए कसले भन्छ बरा। रुँगिरहेछन् एक जोडी साइबेरियन चरा, आफ्नो भन्ने उडी गए कसले भन्छ बरा। छहारी थियो दुनियाँको जोर बर पिपल, छहारी थियो दुनियाँको जोर बर पिपल। मान्छे चिन्न छाडिसके हेर सुन र पितल, चौतारीमा एक्लै रुन्छ आज बुढो बर। चौतारीमा रुन्छ आज बुढो बर। पिपलको पनि त्यही हाल छ, बरको पनि त्यही हाल छ। बर पिपल तपेर बसिरहेका छन्, बुढा भएका छन्। साइबेरियन चरा आएर गुण लगाएको छ। वास्तवमा यहीँको ढुकुर जुरेलीहरू सबै लागेका छन्। यो मार्मिक कथा अहिले ज्येष्ठ नागरिकहरूले भोगिराख्नु पर्ने मार्मिक कथालाई तपाईँले सठिक गीतीय ढङ्गमा चाहिँ प्रस्तुत गर्नुभएको छ। एकदमै राम्रो छ। तपाईँले यस्तो यो सामाजिक परिवेशहरू कहाँ निर्माण गर्नुहुन्छ, कहाँ देख्नुहुन्छ? यो अहिले त एकदम हाम्रो सामाजिक परिवेश चाहिँ एकदमै वृद्धहरू चाहिँ घरमा बसिराखेका छन्। यङ जेनेरेसनहरू बाहिर गइराखेको अवस्था छ। मलामी जाने मान्छे पनि पाउनका लागि अप्ठ्यारो भइरहेको छ। यस्तो परिवेश तपाईँले कहाँ कहाँ देख्नु भएको छ? कृपया आफ्नो अनुभवहरू। धेरै आमा बुवाहरू चाहिँ वृद्धाश्रममा हुनुहुन्छ होइन। त्यस्तै गरेर अब हामीले गाउँ टोलमा पनि देख्छौँ, हाम्रो वरि पनि देख्छौँ, हाम्रै आँखै अगाडि पनि धेरै उदाहरणहरू छन्। ती आमा बाबुहरूले आफ्नो छोराछोरीको लागि जीवनै उत्सर्ग गरेका छन्। तर आफू अलिकति सक्ने भएपछि, आफ्नो सक्षम भएपछि होइन, आफ्नो बाबु आमालाई छोडेर आफ्नो बाबुआमालाई त्यागेर जाने छोराछोरीहरू पनि छन्। र त्यो जुन चौतारोमा बर छ, बर पिपल छ, त्यसले कतिलाई छाया दिन्छ, कतिलाई चाहिँ घर दिन्छ। त्यहाँ चौतारीको बर पिपलमा कतिले गुण बनाएर बस्छन् चराचुरुङ्गीहरू होइन, कतिले चाहिँ त्यहाँ उनीहरूले शीतलता प्राप्त गर्छन् होइन। तर त्यो चौतारीको बर पिपलहरू बुढो भएर अहिले चाहिँ पातहरू खसिसकेका छ होइन, सिङ्रिङ्ग भएका छन्। त्यो खस्दा खस्दै अब पनि अब के भयो भन्दाखेरि त्यहाँभित्र रहेका जुरेली होइन, ढुकुर सबै जति छन् तिनले सबै आफ्नो घर गुण अरूतिर सारिसके। त्यहाँ आएर चाहिँ साइबेरियन चरा भनेको अरू मान्छेले आएर वृद्धहरूलाई सहयोग गरिरहेछ। यो अलिकति यो कुराले मलाई टच गरेर यो गीत लेखेको हो। यसले त एकदमै मार्मिक ढङ्गले तपाईँले प्रस्तुत गर्नुभएको छ। गीत मार्फत चाहिँ तपाईँले यो समाजमा भएको अहिलेको मार्मिक ढङ्गले तपाईँले त्यो सामाजिक परिवेशलाई चित्रण गरेर गीत मार्फत प्रस्तुत गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ प्रेम राई परीक्षितज्यू। अब कलियुग सुरु हुन आँटेको छ। तपाईँ अन्तिम राजा हुनुहुन्छ, सत्ययुगका राजा। सत्ययुगै भन्छ होला, हामी सबै मिलेर सत्ययुगै कायम राख्नुपर्छ। सत्ययुग कायम राखिराख्नु भएको छ। तपाईँको त्यो सत्ययुग प्रतिको तपाईँको दृढता निरन्तर चलिरहोस्। तपाईँ दीर्घायु बनिरहनुहोस्। कलियुग नआओस्, व्यथिति नआओस् समाजमा। हामीहरूले त्यस्ता चिरपट हानेर व्यथिति माथि सधैँभरि मर्माहत हुने गरी पिटिराख्नु नपरोस्। सधैँ राम्रो, सधैँ भलो असल कुराहरू गर्न पाइयोस्। तपाईँलाई धेरै धेरै शुभकामना। र आज यस कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँहरूमाझबाट बिदा हुन्छु। र आजका सभापति प्रेम राई परीक्षितज्यूलाई यो कार्यक्रम, यो हास्य सभा अथवा हास्य व्यङ्ग्य सभालाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार। सर्वप्रथम मलाई यहाँ बोलाएर लाइफ ओके टेलिभिजनमा बोलाएर आफ्ना साहित्यिक सिर्जनाहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। साथै मलाई यसको चाहिँ हास्य व्यङ्ग्य होइन, यो जुन एउटा कार्यक्रम सभाको चाहिँ मलाई अध्यक्षता सभापति बनाइदिनु भयो, त्यसको लागि पनि म मुरी धन्यवाद दिन चाहन्छु। अनि नेपालीमा चाहिँ अब मुरी नै चल्छ होइन, सबैभन्दा ठुलो नै मुरी हो। र म यहाँ सबै हाम्रो लाइफ ओके टेलिभिजनका दर्शकहरू जसले हेरिराख्नु भएको छ, यहाँहरू सबैप्रति साथसाथै यो जुन लाइफ ओके टेलिभिजनका सम्पूर्ण दर्शकहरू, लाइफ ओके टेलिभिजनका सम्पूर्ण टिम
आजको यो कार्यक्रम प्रस्तुता कवि गोपाल नेपालज्यू सबैप्रति म नववर्ष 2078 को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सबैप्रति यो अवसरको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।